आज चाहिँ हामीहरू टेरेसिता बासाको केसको बारेमा कुरा गर्न जाँदैछौँ, जुन केसलाई चाहिँ मिडियाले द भोइस फ्रम द ग्रेप भनेर नाम दिएको थियो। र यो केसको लागि चाहिँ मलाई लास्ट मन्थदेखि नै एकदमै धेरै रिक्वेस्ट आइरहेको थियो, बट मैले अक्टोबरको लागि भनेरै साँचेर राखेकी थिएँ। र अक्टोबरमा चाहिँ यस्तै स्पुकी हरर अनि हालोविन थिमको स्टोरीहरू केसहरू चाहिँ गर्ने भनेर सोचिरहेकी थिएँ, बट म बिजी भएको कारणले चाहिँ भिडियोहरू राम्रोसँग अपलोड गर्नु पाइरहेको छैन, यसरी ग्याप लिइरहनु परेको छ। र नेक्स्ट मन्थ चाहिँ म नेपाल फर्किँदैछु, सो पोल्यान्डमा यो मेरो लास्ट भिडियो हुन्छ या फिर सेकेन्ड लास्ट भिडियो हुन्छ, आई डोन्ट नो, किनभने रिसर्च गर्नमा चाहिँ फोकस गर्न सकिरहेको छुइनँ एन्ड सबै कुराहरू प्याकिङ गर्नुपर्दाखेरि, सबै प्लानिङहरू गर्दाखेरि चाहिँ टाइम लागिरहेको छ। र यदि केही गरेर यो मेरो लास्ट भिडियो भयो भने चाहिँ म अब यस्तै 1 month जति चाहिँ ब्रेक लिन्छु होला, सो आई होप यु गाइज विल अन्डरस्ट्यान्ड द्याट। एनिवे आजको केसको बारेमा कुरा गरौँ। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको केस चाहिँ यस्तै भूत आत्मा प्रेतसँग रिलेटेड छ, सो यदि कसैलाई हरर स्टोरीहरू सुन्नलाई गाह्रो लाग्छ भने चाहिँ आजको भिडियो स्किप गरिदिनु होला। सो आजको केस सुरु गरौँ। टेरेसिता बासाको जन्म 1929 फिलिपिन्समा भएको थियो र उनको फ्यामिली ब्याकग्राउन्ड एकदमै राम्रो थियो। उनको फ्यामिली हुने खाने फ्यामिलीबाट थिए, उनको बुवा सक्सेसफुल लयर थिए र उनले एकदमै प्रिभिलेज लाइफ जिइरहेकी थिइन्। र उनलाई चाहिँ सानैदेखि नै म्युजिकमा एकदमै इन्ट्रेस्ट थियो, सो उनले फिलिपिन्समा आफ्नो कलेज ग्रेजुएट गरिसकेपछि चाहिँ उनी युएसमा म्युजिकमा नै मास्टर डिग्री हासिल गर्छु भनेर गएकी थिइन्। र उनले इन्डियाना युनिभर्सिटीबाट चाहिँ मास्टर डिग्री पनि हासिल गरेकी थिइन्। र उनले युएसमा चाहिँ क्लासिकल फर्म अफ म्युजिकको बारेमा स्टडी गरिन्। त्यसपछि उनी फेरि लन्डनमा आएर चाहिँ उनले रोयल कन्जर्भेटरी अफ म्युजिकको बारेमा स्टडी गरिन्। अनि टेरेसिताले अब म म्युजिकमा नै राम्रो करियर बनाउँछु भनेर 1960 उनी फेरि अमेरिकामा सिफ्ट भइन्। र त्यहाँ गएर चाहिँ उनको ध्यान म्युजिकमा भन्दा बेसी मेडिसिनतिर जान थाल्यो, सो उनले इन्हेलेसन थेरापी विषय लिएर पढ्न थालिन्। र उनले सानैदेखि नै जे काम गरे पनि एकदमै मन लगाएर गर्ने गर्थिन्, सो उनले मेडिकलमा नै फोकस गरिन् र मेडिकलमा नै करियर बनाइन्। अनि एज वाटर हस्पिटलमा चाहिँ उनले एज अ रेस्पिरेटरी थेरापिस्ट भएर काम गर्न थालिन्। र उनको नेचर चाहिँ एकदमै साई खालको अनि एकदमै रिजर्भ भएर बस्ने, मान्छेहरूसँग खासै त्यस्तो कुराहरू गर्दैनथिन्। तर उनको कलिगहरूले बताएअनुसार, उसँगै काम गर्नेहरूले बताएअनुसार र उनको बिरामीहरूले बताएअनुसार चाहिँ उनी एकदमै काइन्ड, एकदमै पोलाइट र सबले उनलाई एकदमै रेस्पेक्ट गर्ने गर्थे। अनि टेरेसिताको लभ लाइफको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ उनको लाइफमा अब पार्टनरहरू आए गए, तर कसैसँग पनि उनको त्यस्तो सिरियस रिलेसनसिप चाहिँ थिएन र उनले क्याथोलिक धर्मलाई एकदमै स्ट्रिक्टली फलो गर्ने गर्थिन्। अनि टेरेसिताले हस्पिटलमा काम गर्न थालिसकेपछि मेडिकल फिल्डमा आफ्नो एउटा छुट्टै करियर बनाइसकेपछि चाहिँ उनले लोयला युनिभर्सिटी जोइन गरिन्, जहाँनिर चाहिँ म्युजिकमा डक्टरेट गर्दै थिइन्। र उनले आफ्नो त्यही डक्टरेटको लागि चाहिँ थेसिस पनि प्रिपेयर गर्दै थिइन्। अनि फ्री टाइममा चाहिँ उनले बच्चाहरूलाई पियानो लेसन दिने गर्थिन् र साथसाथै उनले आफ्नो एउटा छुट्टै बुक पनि लेखिरहेकी थिइन्। अनि उनको अपार्टमेन्ट चाहिँ उनको काम गर्ने ठाउँ एज वाटर हस्पिटलबाट चाहिँ जम्मा 15 मिनटको दूरीमा मात्रै थियो। देन 1977 21 फेब्रुअरीमा टेरेसिताको छिमेकीहरूलाई चाहिँ केही जलेको जस्तो गन्ध आइरहेको थियो र उनीहरूको अपार्टमेन्टमा पनि पुरै धुवै धुवाँ भइरहेको थियो र उनीहरू कसैलाई पनि थाहा थिएन कि धुवाँ चाहिँ एक्ज्याक्टली कहाँबाट आइरहेको छ भनेर। त्यसपछि उनीहरूले बिल्डिङको ज्यानेटरलाई इन्फर्म गरे र ज्यानेटरले चाहिँ फायर फाइटरलाई इन्फर्म गरेर त्यहाँ बोलाए। त्यसपछि फायर फाइटरहरू आए र उनीहरू अपार्टमेन्ट नम्बर 15B गए र उनीहरू अपार्टमेन्टभित्र छिर्दाखेरि चाहिँ पुरै धुवाँले सबै कालो कालो भइरहेको थियो पुरै अपार्टमेन्ट नै। अनि उनीहरूले राम्रोसँग यताउता हेर्दाखेरि चाहिँ त्यहाँनिर सबै सामानहरू चाहिँ भातङ भुतुङ थियो, सामानहरू सबै यताउता गरिएको थियो अनि बेडरुमबाट चाहिँ धुवाँ आइरहेको थियो। र उनीहरू बेडरुममा जाँदाखेरि चाहिँ त्यहाँनिर एउटा म्याट्रेस चाहिँ जलाइएको थियो र फायर फाइटरहरूले चाहिँ के नोटिस गरे भने त्यो म्याट्रेस चाहिँ अलिकति इम्ब्यालेन्स थियो, त्यो म्याट्रेस तल चाहिँ केही राखिएको जस्तो थियो। सो उनीहरूले त्यो म्याट्रेस पल्टाए र म्याट्रेसको तल चाहिँ पुरै कपडै कपडा राखिएको थियो अनि कुसनहरू राखिएको थियो अनि त्यहाँबाट चाहिँ मान्छेको त्यो पोलेको मासुको गन्ध पनि आइरहेको थियो। सो त्यसपछि उनीहरूले त्यो कपडाहरू पनि निकाले, कुसनहरू पनि निकाले र त्यो कपडाहरू र कुसनको तल चाहिँ एउटा लास थियो महिलाको र त्यो पनि नेकेड अनि उनको छातीमा चाहिँ छुरीले घोपिएको थियो र उनको छुरी यस्तो लाइक डिपली घोपिएको थियो कि छुरीको माथिको ह्यान्डल मात्रै देखिरहेको थियो र उनको खुट्टाहरू पनि फटाएर राखिएको थियो। सो फायर
फायरफाइटरले चाहिँ के सोचे भने सायद यो चाहिँ रेप मर्डर केस हुन सक्छ भनेर त्यसपछि त्यहाँनिर पुलिस आए डिटेक्टिभ आए र उनीहरूलाई त्यो बडी आइडेन्टिफाई गर्न खासै त्यस्तो गाह्रो पनि भएन किनभने त्यो अपार्टमेन्ट चाहिँ टेरेसिता बासाकै थियो र त्यहाँनिर इनफ डकुमेन्ट थियो कि त्यो लास चाहिँ टेरेसिता बासाकै हो भनेर देन पुलिसले टेरेसिताको अपार्टमेन्टमा सर्च गरे र उनीहरूले चाहिँ त्यहाँनिर टेरेसिताको डायरी भेटाए जहाँनिर चाहिँ लेखिएको थियो कि गेट थिएटर टिकट फर ए डट एस भनेर ए डट एसको लागि चाहिँ थिएटर टिकट लिऊ भनेर उनले लेखेकी थिइन् देन पुलिसले टेरेसिताको कल रेकर्ड पनि चेक गरेको थियो र टेरेसिताले त्यो रात चाहिँ दुईवटा फोन कल गरेकी थिइन् एउटा फोन कल चाहिँ त्यही टिकट बेच्ने मान्छेलाई अनि अर्को फोन कल चाहिँ उनले आफ्नै साथी रुथ लोभलाई गरेकी थिइन् र उनीहरूको बिचमा चाहिँ यस्तै 20 मिनट जति कुरा भएको थियो र पछि रुथले बताइन् अनुसार चाहिँ टेरेसिताले उनलाई टेरेसिताको अपार्टमेन्टमा चाहिँ कोही पुरुष मान्छे आउनु लागेको छ भनेर बताएकी थिइन् भनेर उनले भनिन् र सुरुमा पुलिसले अब टेरेसिताको चाहिँ रेप भएको हुनसक्छ भनेर अनुमान लगाएका थिए तर उनको मेडिकल रिपोर्टमा चाहिँ त्यस्तो रेप भएको भनेर केही पनि थिएन इनफ्याक्ट उनी चाहिँ भर्जिन थिइन् र त्यो रिपोर्ट हेरिसकेपछि चाहिँ पुलिसले सायद हत्याराले चाहिँ त्यो केस चाहिँ रेप केस जस्तो देखियोस् भनेर त्यस्तो गरेको हुनुपर्छ भनेर थियो अनि टेरेसिताको बडीलाई डिस्ट्रोय गर्नको लागि चाहिँ त्यो म्याट्रेस त्यसरी राखेर जलाएको हुनुपर्छ भनेर पनि उनीहरूले अनुमान लगाएका थिए र पुलिसहरूले टेरेसिताको डायरीमा त्यो नोट भेटाए तापनि उनीहरूले त्यो एएस भनेको को हो भनेर नै पत्ता लगाउनु सकिरहेको थिएन टेरेसिताको अपार्टमेन्टमा चाहिँ त्यस्तो फोर्स एन्ट्री गरेको जबरजस्ती कोही छिर्न खोजेको साइनहरू केही पनि थिएन सो पुलिसले यति चाहिँ अनुमान लगाइसकेको थियो कि जो कोही पनि मर्डरर छ ऊ चाहिँ टेरेसिताले चिनेको मान्छे हुनुपर्छ टेरेसिता आफैले नै उनलाई चाहिँ उनको घरमा छिराएको हुनुपर्छ भनेर थियो देन पुलिसले टेरेसिताको छिमेकीलाई उनीसँग काम गर्ने उनको कलिगहरूलाई स्टाफहरूलाई फ्रेन्डहरूलाई फ्यामिलीहरूलाई सबैलाई क्वेसनहरू गरे इन्टरभ्यूहरू लिए तर कसैबाट पनि केही लिड भेटिरहेको थिएन पुलिसले जो जो माथि शङ्का गरेको थियो उनीहरूले पनि आफ्नो आलिबाई प्रुभ गरेको थियो सो पुलिसहरूसँग केही पनि लिड थिएन उनीहरूले दिनरात नभनिकन इन्भेस्टिगेट गरिरहेका थिए उनीहरूले बारम्बार मान्छेहरूलाई क्वेसन गरिरहेका थिए बट स्टिल उनीहरूलाई चाहिँ केही पनि लिड भेटिरहेको थिएन र बिस्तारै सबैजनाको आश मर्दै गइरहेको थियो र सबैजनाले सोच्न थालिसकेको थियो कि अब यो केस चाहिँ अनसल्भ नै भएर बस्छ होला अब यो केस कहिले पनि सल्भ हुँदैन होला भनेर टेरेसिताले काम गर्ने हस्पिटलमा चाहिँ एकजना रेमी बियास चुवा भन्ने महिला थिइन् जसलाई चाहिँ रेमी भनेर बोलाउने गरिन्थ्यो र रेमी पनि टेरेसिता जस्तै रेस्पिरेटरी थेरापिस्ट थिइन् र उनी पनि फिलिपिन्सबाटै थिइन् सो त्यही भएर पनि उनीहरू अलिक क्लोज थिए र उनीहरू त्यस्तो बेस्ट फ्रेन्ड टाइपको त थिएन तर टेरेसिता चाहिँ अरू कलिगहरूसँग भन्दा रेमीसँग चाहिँ अलि क्लोज थिइन् टेरेसिताको डेथको खबरले रेमी एकदमै दुखी भएकी थिइन् देन बिस्तारै काम गर्ने ठाउँमा पनि टेरेसिताको न्युज कम हुँदै गयो सबैजना अब आफ्नो लाइफमा मुभ अन हुँदै गइरहेका थिए सबैले बिर्सिँदै गइरहेको थियो तर एक दिन चाहिँ काम गर्ने ठाउँमा रेमीसँग अरू स्टाफ मेम्बरहरू पनि कुरा गरिरहेको थियो र त्यही कुरा गर्ने क्रममा चाहिँ स्टाफ मेम्बरहरूले टेरेसिताको बारेमा पनि कुरा निकालिएका थिए त्यही बेलामा एकजना स्टाफ मेम्बरले चाहिँ यो चाहिँ एकदमै दुःखको कुरा हो कि टेरेसिताले अब पुलिसलाई आएर कसले गरेको हो भनेर भन्नु सक्दिनन् भनेर उनले भने र रेमीले रिप्लाई दिइन् कि टेरेसिता चाहिँ मेरो सपनामा आएर मलाई सबै कुराहरू भन्न सक्छिन् मलाई चाहिँ यस्तो कुराहरूदेखि केही पनि डर लाग्दैन भनेर उनले भनिन् र त्यो दिनमा रेमीको सिफ्ट पनि थियो सो उनी आफ्नो सिफ्टको काम गरिरहेकी थिइन् र ब्रेक टाइममा चाहिँ उनी रेस्ट गर्नको लागि भनेर स्टाफ रुममा गएकी थिइन् र त्यहाँनिर चाहिँ कोही पनि मान्छेहरू थिएन सो उनी एकछिन रेस्ट गर्नु पर्यो भनेर चेयरमा नै निदाएकी थिइन् र उनी निदाएको केही छिनमा नै उनको हात चाहिँ कसैले तानेको जस्तो फिल भएको थियो सो उनी बिउजिन् र उनले यताउता हेर्दाखेरि चाहिँ रुम पुरै खाली थियो सो उनी फेरि सुत्नको लागि भनेर ट्राई गरिन् तर उनलाई चाहिँ त्यहाँनिर कोही छ जस्तो फिल भएको थियो र एकदमै अनकम्फर्टेबल एकदमै अनइजी भएको कारणले उनी निदाउन सकिरहेकी थिएनन् सो त्यसपछि उनले फेरि आफ्नो आँखा खोलिन् र आफ्नो आँखा खोल्दाखेरि चाहिँ उनको अगाडि टेरेसिता थिइन् र रेमीले टेरेसिताको फेस हेर्दाखेरि चाहिँ उनी एकदमै स्याड एकदमै डेस्परेट अनि एकदमै लोन्ली थिइन् भनेर पछि उनले एक्सप्लेन गरेकी थिइन् त्यसपछि टेरेसिता बिस्तारै रेमीको नजिक आइरहेकी थिइन् र रेमी एकदमै आत्तेर एकदमै डराएर उनी त्यहाँबाट भागिन् र उनी भाग्दै मान्छेहरू बाटोमा गइन् र जो जो मान्छेहरूले रेमीलाई त्यो हालतमा देखेका थिए उनीहरूले बताए अनुसार चाहिँ रेमी चिच्याउनु खोजिरहेकी थिइन् तर उनको मुखबाट चाहिँ केही पनि आवाज आइरहेको थिएन भनेर उनीहरूले बताएका थिए अनि एकजना मेल डक्टर आएर रेमीलाई पुरै झस्काउँदै तिमीलाई के भयो भनेर उनले सोद्धाखेरि रेमीले बताइन् कि मैले चाहिँ भर्खरै टेरेसिताको भूतलाई टेरेसिताको आत्मालाई देखेँ भनेर सुरुमा उनीहरूले रेमीको कुरा पत्याएका थिएनन् तर त्यो दिनदेखि चाहिँ हस्पिटलको
स्टाफ मेम्बरहरूले कलिगहरूले र स्पेसली रेमीको श्रीमान डाक्टर होजे चुवाले चाहिँ रेमीको बिहेभियरमा चेन्जेस आएको नोटिस गरिरहेका थिए र रेमीको श्रीमान पनि डाक्टर थिए. काममा स्टाफ मेम्बरहरूले कलिगहरूले रेमीलाई नोटिस गरे अनुसार रेमीको चाहिँ बिहेभियरहरू बिस्तारै बिस्तारै टेरेसिताको जस्तै हुँदै गइरहेको थियो. टेरेसिताले जस्तै बोल्ने, टेरेसिता जस्तै हिँड्ने, टेरेसिताले अब जे जे गर्ने गर्थिन् त्यही त्यही गर्ने. र एउटी नर्सले बताए अनुसार रेमी चाहिँ जहिले पनि लकर रुममा गएर एउटै लकरमा मात्रै फोकस गर्ने गर्थिन्, एउटै लकरमा मात्रै एकोरो टोलाएर हेरेर बस्ने गर्थिन्, जुन लकर चाहिँ टेरेसिताको थियो. र ती नर्सले रेमीलाई लकर रुममा त्यसरी बसेको चाहिँ धेरैचोटि नोटिस गरेकी थिइन् र स्टाफको क्याफेमा पनि रेमी रेगुलरली जाने गर्थिन् अनि सधैँ एउटै टेबलमा मात्रै बस्ने गर्थिन्. तर त्यो दिनदेखि चाहिँ रेमीले आफ्नो सिट चेन्ज गरेर उनी टेरेसिता बस्ने टेबलमा गएर चाहिँ बस्न थालिन् अनि टेरेसिताले जुन जुन गीतहरू गाइराख्ने गर्थिन् रेमीले पनि त्यही त्यही गीतहरू नै गाउने गर्थिन्. रेमीको घरमा झन् सिचुएसन एकदमै नराम्रो अनि एकदमै डरलाग्दो थियो. रेमीलाई चाहिँ एकदमै नराम्रो नराम्रो सपनाहरू आउने गर्थ्यो र उनले जहिले पनि सुत्ने कोसिस गर्दाखेरि चाहिँ उनको आँखामा जहिले पनि टेरेसिताको फेसहरू मात्रै आउने, डार्क फिगरहरू मात्रै देख्ने. पछि उनी यतिकै रुममा बसिरहेको बेलामा पनि वरिपरि चाहिँ कोही पास भएको जस्तो अनि उनको घरहरूमा पनि उनले त्यो डार्क स्याडोहरू देख्ने अनि डार्क आकारहरू देख्ने. अनि एक दिन चाहिँ रेमी आफ्नो कार लिएर काममा गइरहेकी थिइन् र ठ्याक्कै रेड लाइट बलेको कारणले चाहिँ उनले आफ्नो कार रोकिन् र त्यो बेलामा चाहिँ ठ्याक्कै उनको कार अगाडि टेरेसिताको फिगर आएको थियो र त्यही बेलामा उनले आफ्नो कार अगाडि चाहिँ टेरेसिताको फिगरलाई देखिन् र पछि बिस्तारी चाहिँ टेरेसिताको फिगर बिस्तारै हराउँदै गयो र त्यहाँनिर उनले 32 वर्षको एलेन सावारी भन्ने पुरुषको फिगर देखिन् र उनी काममा पुग्ने बित्तिकै पनि उनले सबैभन्दा पहिला एलेन सावरीलाई नै देखिन् र त्यो बेलामा एलेनलाई देख्ने बित्तिकै नै उनलाई चाहिँ एकदमै रिस उठ्न थाल्यो. एलेनलाई लिएर चाहिँ उनको मनमा एकदमै नराम्रो कुराहरू मात्रै आइरहेको थियो, एकदमै रिस उठिरहेको थियो. र एलेनको बारेमा भन्नुपर्दाखेरि चाहिँ उनी एकदमै प्राउडी, एकदमै घमण्ड गर्ने अनि एकदमै धाक लगाउने. उनले चाहिँ के भन्ने गर्थ्यो भने उनको चाहिँ आफ्नो छुट्टै प्लेन छ, जुन प्लेन चाहिँ विकेन्डमा जहिले न्युयोर्क सिटी जान्छ भनेर उनले बताउने गर्थे. तर उनको कुरा चाहिँ त्यहाँ कसैले पनि फेरि पत्याउँदैनथे र एलेनलाई देख्ने बित्तिकै रेमीलाई डर पनि लाग्ने गर्थ्यो. र रेमीले घरमा आफ्नो श्रीमानलाई पनि सबै कुराहरू बताउने गर्थिन्, के कस्तो एक्सपिरियन्सहरू गरिरहेकी छिन्, के कस्तो इन्काउन्टरहरू गरिरहेकी छिन् भनेर सबै बताउने गर्थिन् र होजेले पनि जति सक्दो उनको कुराहरूलाई चाहिँ सिरियसली लिएर बुझ्ने कोसिस गरिरहेको थियो. केही समयपछि चाहिँ रेमीलाई जति बेला पनि केही जलिरहेको जस्तो गन्धहरू आउन थाल्यो. उनले सबै ठाउँमा चेक गर्ने गर्थिन् तर कतै पनि केही जलेको हुँदैन थियो र उनलाई मात्र त्यो जलेको गन्धहरू चाहिँ आउने गर्थ्यो. र उनको त्यही वियर्ड बिहेभियरको कारणले र उनको अनयुजुअल बिहेभियरको कारणले चाहिँ उनलाई कामबाट पनि निकालिदिएको थियो. अनि एक दिन यस्तै दिउँसोको टाइम थियो र रेमी चाहिँ सबै कुराले एकदमै थकित थिइन्. सो उनी आफ्नो रुममा सुतिरहेकी थिइन् र त्यो बेलामा चाहिँ उनको घरमा उनको फ्यामिली र उनको श्रीमान होजे पनि थियो. उनको श्रीमान होजेले चाहिँ कामको लागि भनेर लयरलाई फोन गरिरहेका थिए र उताबाट फोन उठाउने बित्तिकै नै यता होजेले हेलो एल भनेर भन्ने बित्तिकै नै उता बेडरुमबाट चाहिँ एकदमै ठुलो चिच्याएको आवाज आएको थियो. अनि त्यसपछि होजे र रेमीको बुवा आमा सबैजना नै बेडरुममा गए र बेडरुममा छिर्ने बित्तिकै नै उनीहरूलाई चाहिँ एकदमै चिसो फिल भएको थियो. अरू रुममा भन्दा रेमीको रुमको टेम्परेचर चाहिँ एकदमै चिसो थियो. रेमीकी आमाले बताएकी थिइन् कि रेमीको रुममा जाने बित्तिकै नै उनको जिउमा चाहिँ पुरै काँडाहरू उम्रेको थियो भनेर. अनि सुरुमा उनीहरूले रेमीको बेडमा हेरे र रेमीको बेडमा चाहिँ कोही पनि थिएन. तर उनीहरूको ठ्याक्कै पछाडि चाहिँ रेमी आँखा चिम्लेर बसिरहेकी थिइन् र उनी चाहिँ हात यसरी अगाडि राखेर उनी अगाडि सर्दै आइरहेकी थिइन् र ठ्याक्कै उनी आफ्नो बेडमा पुग्ने बेलामा चाहिँ उनी त्यहाँ एकदमै अक्वर्ड पोजिसनमा चाहिँ उनी बेडमा ढलिन्. त्यसपछि होजेले उनलाई अलि राम्रो पोजिसनमा सुताउनु खोज्दाखेरि चाहिँ उनको जिउ चाहिँ हल्लिरहेको थिएन. उनले कति ताल उचाल्नु खोज्दाखेरि पनि त्यो बडी चाहिँ पुरै बेडमा नै फिक्स भएको जस्तो थियो. उनलाई अलिकति पनि मुभ गर्नु चाहिँ सकिरहेको थिएन. देन रेमीको मुखबाट चाहिँ आवाजहरू आउन थालियो. उनी चाहिँ अझै पनि एकदमै गहिरो निन्द्रामै थिइन्. उनको आँखाहरू चाहिँ अझै पनि बन्द थियो तर उनको मुख चाहिँ चलिरहेको थियो र उनको मुखबाट आएको आवाज चाहिँ रेमीको थिएन, त्यो आवाज चाहिँ अर्कै थियो भनेर उनीहरूले बताएका थिए. र त्यो आवाजले भने कि म चाहिँ टेरेसिता हुँ, रेमीको थ्रुबाट बोल्दैछु, मलाई जो मान्छेले मार्यो त्यो मान्छेलाई चाहिँ अहिलेसम्म कसैले पनि केही गरेको छैन, तिमी गएर पुलिसलाई भन, तिमी चाहिँ डक्टर हौ, तिम्रो कुरा पुलिसले सुन्छ भनेर उनले बताइन्.
देन रेमीको प्यारेन्ट्स र होजे चाहिँ एकदमै सक भए त्यही पनि होजेले चाहिँ त्यो आवाजलाई पुलिसलाई गएर के भन्नु मैले भनेर उनले सोधिरहेको थियो र त्यो आवाजले बतायो कि एकजना मान्छे मेरो अपार्टमेन्टमा आएर मलाई छुरीले हानेर मारेको थियो भनेर र होजेले फेरि क्वेसन गरे कि को मान्छे भनेर अनि त्यो आवाजले बतायो कि प्लिज तिमी पुलिसलाई गएर जसरी भए पनि भन प्लिज प्लिज भनेर उनले बताए अनि अचानक त्यो रुमको टेम्परेचर पनि ब्याक टु नर्मल भएको थियो देन रेमी उठिन् तर रेमीलाई चाहिँ केही कुराहरू पनि याद थिएन जुन कुराले गर्दा चाहिँ रेमीको बुवा आमा कन्भिन्स भएको थियो कि रेमीलाई चाहिँ टेरेसिताको आत्माले कब्जा गरेको छ भनेर र सुरुमा चाहिँ होजेले टेरेसिताको आत्माले भनेको रिक्वेस्ट चाहिँ मानेका थिएनन् र उनी पुलिस स्टेसन जानको लागि पनि उसँग इनफ एभिडेन्स थिएन र पुलिस स्टेसनमा गएर पनि उनले कसरी भन्ने के भन्ने मसँग इनफ एभिडेन्स पनि छैन मेरो कुरा कसैले पत्याउने हो कि होइन भन्ने सोचेर पनि उनी गएका थिएनन् तर त्यही हप्ता नै फेरि रेमीको बडीमा चाहिँ टेरेसिताको आत्मा आएको थियो र उनले चाहिँ होजेलाई फेरि क्वेसन गरिन् कि तिमी अझै पनि किन पुलिस स्टेसनमा नगएको भनेर र होजेले चाहिँ उनलाई तिमीलाई कसले मारेको हो त्यो मान्छेको चाहिँ नाम भन मलाई चाहिँ नाम चाहियो भनेर उनले बताए देन टेरेसिताको आत्माले रिप्लाई दिइन् कि मलाई चाहिँ मेरो अपार्टमेन्टमा एलेन सावरी भन्ने मान्छेले मारेको हो तिमी चाहिँ जसरी भए पनि पुलिसमा गएर भन भनेर उनले भनिन् अनि त्यसको केही समयपछि थर्ड टाइम रेमीको बडीमा चाहिँ टेरेसिताको आत्मा आएको थियो र उनले थर्ड टाइममा चाहिँ एकदमै डिटेल इन्फर्मेसनहरू दिएकी थिइन् उनले भनेकी थिइन् कि एलेनले चाहिँ मेरो गहनाहरू चोरेर आफ्नै गर्लफ्रेन्डलाई दिएको छ र मेरो गहना हो कि होइन भनेर कन्फर्म गर्नुको लागि चाहिँ तिमी यो दुईवटा मान्छेलाई सोध यो दुईवटा मान्छेको चाहिँ नम्बर यति यति हो भनेर उनले दुईजना मान्छेको नाम र साथसाथै त्यो मान्छेहरूको फोन नम्बर पनि दिएकी थिइन् र होजेले पनि हतार हतार गर्दै पेपरमा एकदमै छिटो छिटो सबै इन्फर्मेसनहरू चाहिँ उनले टिपेर राखिएको थियो र टेरेसिताको आत्माले होजेलाई चाहिँ एलेन मेरो घरमा टिभी बनाउनुको लागि भनेर आएको थियो तर पछि मलाई मारेर अनि मलाई जलाइदिएको थियो भनेर पनि उनले बताइन् देन त्यतिको स्पेसिफिक डिटेल इन्फर्मेसन भएपछि चाहिँ होजेले फाइनली 1977 8 अगस्तमा चाहिँ पुलिसलाई इन्फर्म गरेर सबै कुराहरू बताए पुलिसलाई यसरी यो इन्फर्मेसन दिनु चाहिँ होजेलाई त्यस्तो खासै इजी चाहिँ थिएन किनभने उनी अब मेडिकल ब्याकग्राउन्डको मान्छेले अब कहाँ सुपर नेचुरलको कुरा गरिरहेको छ ऊ आफै पनि कन्फ्युज थिए आफै पनि सक थिए र अर्को कुरा त अब पुलिसले उनको कुरा पत्याउने हो कि होइन भन्ने पनि उनलाई थियो तर उनले जसोतसो गरेर हिम्मत निकालेर लामो सास फेरेर पुलिसलाई सबै इन्फर्मेसनहरू दिए र टेरेसिताको केसलाई चाहिँ जोसेफ स्टाच्युला र अर्को चाहिँ ली एपिलिन भन्ने डिटेक्टिभहरूले हेरिरहेका थिए अनि सुरुमा उनीहरूले होजेको कुरा सुन्दाखेरि चाहिँ उनीहरूलाई पनि पत्यार लागेको थिएन उनीहरूलाई त होजे फुलिस लागिरहेको थियो मूर्ख लागिरहेको थियो यस्तो पनि कहिले हुन्छ र यस्तो कुरा नि कसैले पत्याउँछ र भन्ने भइरहेको थियो तर उनीहरूसँग केही पनि लिड थिएन टेरेसिताको डेथ भएको 6 महिना भइसकेको थियो बट स्टिल उनीहरूसँग एउटा सिङ्गल लिड पनि थिएन र अर्को कुरा चाहिँ टेरेसिताको डायरीमा जुन एएस लेखिएको थियो त्यो चाहिँ सायद एलेन सावरी हुनुसक्छ र अर्को कुरा त अब केही लिड भेटिएको छैन एकचोटि यो स्टोरीलाई पनि फलो गरेर हेरौँ न त के नै बिग्रिन्छ र भनेर पुलिसले अब एलेनलाई त इन्टरोगेट गर्नु त मिलेन उनीहरूसँग इनफ प्रुफ त थिएन सो उनीहरूले एलेन सावरीको चाहिँ ब्याकग्राउन्डहरू चेक गरे उनको क्रिमिनल रेकर्डहरू चेक गरे र उनको क्रिमिनल रेकर्ड चेक गर्दाखेरि चाहिँ न्युयोर्क सिटीमा उनलाई 2 रेप चार्जेसहरू चाहिँ लागिएको थियो अनि एलेनसँगै काम गर्ने मान्छेहरूलाई क्वेसन गर्दाखेरि चाहिँ डिटेक्टिभहरूले के कुरा थाहा पाए भने एलेन चाहिँ यस्तै मर्न लागेको बिरामीहरूको रुममा जाने अनि उनीहरूको गरगहनाहरू चाहिँ चोर्ने गर्थे भन्ने इन्फर्मेसनहरू पनि उनीहरूले पाए र अर्को इन्फर्मेसन चाहिँ के पायो भने एलेन चाहिँ टेरेसिताको घरभन्दा 4 ब्लक पर मात्रै बस्ने गर्थे सो डिटेक्टिभहरूसँग एलेनलाई इन्टरोगेट गर्नको लागि इनफ रिजन भएपछि चाहिँ उनीहरू एलेनकोमा गए र एलेनलाई चाहिँ हामीहरू टेरेसिताको केसमा चाहिँ फेरि राम्रोसँग रिइन्भेस्टिगेट गर्दैछौँ सबैलाई क्वेसन सोध्दैछौँ भनेर उनलाई पुलिस स्टेसनमा लगियो डिटेक्टिभले एलेनलाई क्वेसन गरे कि तिमी त्यो दिनमा चाहिँ टेरेसिताको घरमा टिभी बनाउने जाने थियो हो भनेर सोद्धाखेरि एलेनले चाहिँ उनको घरमा टिभी बनाउनु जाने त थियो तर म उनको घरमा चाहिँ गइनँ म चाहिँ साथीहरूकोमा गएर त्यहीँ रक्सी खाएर त्यहीँ बसेँ भनेर उनले बताए देन डिटेक्टिभले भने कि तिमी त्यो रातमा टेरेसिताको घरमा गएको त धेरैजनाले देखेको थियो धेरैजना विटनेस छ भनेर उनले बताए देन त्यसको रिप्लाई दिँदै एलेनले म चाहिँ त्यो रातमा टेरेसिताको घरमा त्यही ग्रोसरी पुर्याउनु मात्रै गएको थिएँ तर म उनको अपार्टमेन्टभित्र चाहिँ छिरेको थिएन भनेर उनले बताए र त्यो कुरा सुन्ने बित्तिकै डिटेक्टिभलाई थाहा भइसकेको थियो कि एलेनले चाहिँ झुट बोलिरहेको
छ भनेर त्यसपछि डिटेक्टिभले उनको मुखबाट अझै कुरा खुलाउनुको लागि टेरेसिताको अपार्टमेन्टमा चाहिँ एउटा फिङ्गरप्रिन्ट भेटाएको थियो. अब त्यो फिङ्गरप्रिन्ट चाहिँ तिम्रो फिङ्गरप्रिन्टसँग चेक गरेर हेर्नुपर्छ म्याच हुन्छ कि हुँदैन भनेर डिटेक्टिभले चाहिँ यत्तिकै भनेको थियो. त्यो कुरा सुन्ने बित्तिकै एलेन चाहिँ एकदमै प्यानिक भएर उनले चाहिँ एडमिट गरे कि यस, त्यो रातमा चाहिँ म टेरेसिताको अपार्टमेन्टमा गएको थिएँ उनको टिभी बनाउनुको लागि भनेर, तर उनको टिभी बनाउनुको लागि चाहिँ मसँग राइट टुल थिएन, सो त्यही भएर म फेरि घर फर्केँ भनेर उनले बताए. र यदि केही गरेर तपाईँहरूलाई मेरो कुरा पत्यार लाग्दैन भने तपाईँ चाहिँ मेरो श्रीमतीलाई गएर सोध्नु सक्नुहुन्छ भनेर उनले भने. देन डिटेक्टिभहरूले ठिकै छ त्यसो भए तिम्रै श्रीमतीसँग क्वेसन गरौँ न त भनेर उनीहरू एलेनको घरमा गए. र एलेनको घरमा चाहिँ उनकी श्रीमती प्रेग्नेन्ट थिइन् र डिटेक्टिभले उनकी श्रीमतीलाई त्यो कुराहरू सुनाउँदाखेरि र टिभी बनाउने कुरा सोद्धाखेरि चाहिँ उनकी श्रीमती सबैभन्दा पहिला त एकदमै सक भएकी थिइन् र उनले डिटेक्टिभहरूलाई बताइन् कि एलेन चाहिँ इलेक्ट्रिसिटीको काममा त्यस्तो राम्रो छैन भनेर. देन डिटेक्टिभले उनलाई तिमीहरूको बिहे भइसकेको हो, तिमी उनकी श्रीमती हो भनेर सोद्धाखेरि चाहिँ एलेनले जसलाई वाइफ भनेकी थिइन् उनको नाम थियो याङ्का. याङ्काले चाहिँ के भनिन् भने हाम्रो बिहे चाहिँ भएको छैन तर हामीहरू बिहे गर्ने प्लानिङमा चाहिँ छौँ भनेर उनले बताइन्. त्यसपछि डिटेक्टिभलाई चाहिँ टेरेसिताको आत्माले उनको गर्लफ्रेन्डलाई त्यो गहना दिएको छ भन्ने कुराहरू याद आइरहेको थियो. सो डिटेक्टिभले चाहिँ याङ्कालाई तिमीलाई त्यो रातमा एलेनले केही गहनाहरू दिएको थियो भनेर सोधे. देन याङ्काले मलाई चाहिँ त्यो रातमा एलेनले एउटा रिङ र एउटा पेन्डेन्ट गिफ्ट दिएको थियो एज अ लेट क्रिसमस गिफ्ट भनेर दिएको थियो भनेर उनले रिप्लाई दिइन्. त्यसपछि डिटेक्टिभले टेरेसिताले दिएको जुन नम्बर र मान्छेहरूको नाम थियो उनीहरूलाई कन्ट्याक्ट गरे र उनीहरूको थ्रुबाट टेरेसिताको फ्यामिलीलाई पनि कन्ट्याक्ट गरे र उनीहरूलाई चाहिँ त्यो गहनाहरू चेक गर्नुको लागि बोलाए. र नभन्दै नै त्यो गहनाहरू चाहिँ टेरेसिताको नै थियो र त्यो गहना चाहिँ एन्टिक पिस थियो र टेरेसिताको फ्यामिलीबाट पास हुँदै हुँदै टेरेसिताको आमाले चाहिँ टेरेसितालाई दिएकी थिइन्. देन डिटेक्टिभहरूले याङ्कालाई पनि पुलिस स्टेसनमा लगे र उनलाई सुरुमा चाहिँ पुलिस स्टेसनमा नलगिकन त्यहीँ घरमै इन्टरोगेट गर्नुको कारण चाहिँ के थियो भने याङ्का प्रेग्नेन्ट थिइन् र उनलाई चाहिँ केही गाह्रो नहोस् भनेर याङ्कालाई चाहिँ घरमा नै इन्टरोगेट गरिएको थियो. देन डिटेक्टिभहरूले एलेनलाई फेरि क्वेसनहरू सोध्न थाले र एलेनले चाहिँ सबै कुराहरू मानिरहेको थिएन. उनले चाहिँ बारम्बार भनिरहेको थियो कि मैले चाहिँ टेरेसितालाई मारेको होइन भनेर. त्यसपछि डिटेक्टिभहरूले अब चाहिँ अति नै भयो भनेर एलेनको गर्लफ्रेन्डलाई नै भित्र इन्टरोगेसन रुममा ल्याए र आफ्नै गर्लफ्रेन्डलाई देखिसकेपछि चाहिँ एलेनले फाइनली सबै कुराहरू कन्फेस गरे. उनले सबै कुराहरू एडमिट गरे. सो उनले बताए अनुसार त्यो रातमा चाहिँ उनी टेरेसिताको घरमा टिभी बनाउनुको लागि भनेर गएको थियो तर उनीसँग साँच्चीकै नै करेक्ट टुलहरू थिएन. सो त्यसपछि उनी आफ्नो घरमा गए र आफ्नो घरमा गइसकेको केही समयमा नै उनी फेरि टेरेसिताको अपार्टमेन्टमा गए. टेरेसिताले उनलाई घरभित्र छिराउने बित्तिकै नै उनले चाहिँ टेरेसितालाई एट्याक गरेका थिए. त्यसपछि उनले घरमा सबै सामानहरू खन्तलास गर्न थाले, उनको घरमा के कस्तो छ भनेर सबै चेक गर्न थाले. र उनलाई चाहिँ के लागेको थियो भने टेरेसिता चाहिँ एकदमै धनी हुनुपर्छ भनेर. तर उनले टेरेसिताको घरमा चाहिँ जम्मा $22 क्यास मात्रै भेटाएको थियो र अरू केही पनि भेटाएको थिएन र उनलाई चाहिँ एकदमै रिस पनि उठिरहेको थियो. त्यसपछि उनले घरमा सबै फेरि राम्रोसँग हेरे र त्यहाँनिर उनले टेरेसिताको गहनाहरू भेटाए र उनले सबै भ्यालुएबल सामानहरू लिएर उनी फर्किने बेलामा चाहिँ उनले टेरेसितालाई देखे र टेरेसिता चाहिँ अझै पनि जिउँदै थिइन् र अर्को कुरा चाहिँ टेरेसिताले उनको फेस देखिसकेकी थिइन्. सो उनलाई जिउँदै छोड्यो भने चाहिँ अब उनको चोरी पक्रिन्छ भनेर उनले किचनबाट बुचर नाइफ ल्याएर चाहिँ उनको छातीमा उनले त्यो बुचर नाइफले हाने. त्यसपछि उनले यो केस चाहिँ रेप केस जस्तो देखियोस् भनेर टेरेसिताको कपडाहरू फुकाले र उनको खुट्टाहरू पनि फटाएर राखे. तर उनलाई यो कुरा थाहा थिएन कि टेरेसिता चाहिँ भर्जिन थिइन् भनेर. त्यसपछि उनले टेरेसिताको बडीलाई डिस्ट्रोय गर्नको लागि, डिस्पोज गर्नको लागि भनेर त्यही उनको जिउमाथि कपडाहरू कुसनहरू राखे र त्यो कुसनहरूमाथि चाहिँ उनले म्याट्रेस राखेर म्याट्रेसमा आगो लगाइदिए. त्यसपछि उनी त्यहाँबाट भागे. र यो कन्फेसन सुनेपछि डिटेक्टिभहरू एकदमै सक्ड भए. उनीहरूले पहिला होजेको कुरा पत्याएको थिएन, त्यो भूतप्रेतको कुराहरू पत्याएको थिएन, तर होजेले दिएको जुन डिटेल इन्फर्मेसन थियो र एलेनले दिएको जुन कन्फेसन थियो त्यो चाहिँ एकदमै सिमिलर थियो. सिमिलर होइन, एउटै नै थियो. अनि यो न्युज बाहिर आउने बित्तिकै नै मिडियाहरू सबैले चाहिँ द भोइस फ्रम द ग्रेभ भन्दै न्युजहरू छापिएको थियो. अनि आत्माले नै आफ्नो केसहरू सल्भ गर्यो भनेर यस्तै यस्तै
टाइटलहरू राखेर चाहिँ उनीहरूले न्युजहरू छपाएको थियो अनि यो केसको ट्रायल चाहिँ द बोइज फ्रम द ग्रेभ भनेर नै डब गरिएको थियो अनि यो ट्रायल चाहिँ 2 वर्षसम्म चलेको थियो र ट्रायलको 5औं दिनमा आएर चाहिँ एलेनले कोर्टमा के भने मलाई चाहिँ पुलिसले डिटेक्टिभहरूले चाहिँ फोर्सफुल्ली कन्फेस गर्न लगाएको हो उनीहरूले चाहिँ मेरो मुखमा यो इन्फर्मेसन हालेर मलाई म्यानिपुलेट गरेर चाहिँ यो सबै गराएको हो र साथसाथै डिटेक्टिभले चाहिँ मलाई र मेरो गर्लफ्रेन्डलाई पनि पुरै थ्रेटहरू दिएको थियो धम्कीहरू दिएको थियो भनेर उनले बताए र यो केसको इन्फर्मेसन चाहिँ यसरी आत्माले दिएको भन्ने कुरा चाहिँ ज्युरीहरूलाई पनि अलिचित बुझिरहेको थिएन सो 1979 26 जनवरीमा चाहिँ कुनै पनि क्लियर आउटकम आएन भनेर यो ट्रायललाई चाहिँ मिस ट्रायल गरिएको थियो पछि फेरि न्यू ट्रायल सुरु गरियो र त्यो ट्रायल चाहिँ सुरु हुने बित्तिकै नै एलेनले आफ्नो सबै अपराधहरू स्वीकार गरे सो उनलाई 1979 February 23 मर्डर चार्जको लागि रबरी चार्जको लागि र अर्काको प्रपर्टीमा आगो लगायो भन्ने चार्जमा चाहिँ उनलाई 14 वर्षको जेल सजाय सुनाए देन 4 वर्षपछि 1983 एलेनलाई प्यारोल दियो र जेलबाट रिलिज गरियो त्यसपछि चाहिँ एलेन न्युयोर्क सिटीमा सिफ्ट भए भन्ने कुराहरू चाहिँ आएको छ तर न्युयोर्क सिटीबाट चाहिँ उनी कहाँ गइयो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन यो त भयो केसको ओभरअल कुराहरू अब कुरा गरौँ कन्स्पिरेसी थ्योरीहरूको बारेमा अब टेरेसिताको आत्मा आएर यसरी भन्यो उसरी भन्यो भन्ने कुराहरू कतिजनाले पत्याउँछन् भने कतिजनाले अब पत्याउँदैनन् र कतिजनाले चाहिँ के भन्ने गर्छन् भने सायद रेमीले चाहिँ एलेनले कसैसँग त्यो मर्डरको बारेमा डिस्कस गरिरहेको सुनेकी थिइन् होला तर उनीसँग इनफ एभिडेन्स नभएको कारणले चाहिँ त्यो सबै आत्माले पोजेस गरेको भनेर ड्रामा गरेको हुनुपर्छ भनेर पनि छ र कतिजनाले चाहिँ के पनि भन्ने गर्छन् भने सायद रेमीले चाहिँ एलेनले टेरेसितालाई मारेको देखेको हुनुपर्छ भनेर पनि छ कतिले चाहिँ फेरि केही पनि भनेका छन् भने यदि रेमीले त्यसरी सुनेको भरमा या फिर त्यसरी देखेको भरमा भनेको भए रेमीलाई यतिको डिटेल कसरी थाहा हुनसक्छ भनेर पनि मान्छेहरूले क्वेसन गरेका छन् अनि अर्को चाहिँ एलेन र रेमीको चाहिँ वर्क रिलेसन त्यस्तो राम्रो थिएन एलेनले चाहिँ रेमीलाई प्याचै नै तिमीले काम गरेको चाहिँ राम्रो छैन भनेर बताएको थियो र उनीहरूको बिचमा चाहिँ खटपट परिरहेको थियो र एलेनको लयरले चाहिँ ट्रायलको टाइममा रेमी नै मर्डरर हुनुपर्छ यत्तिको धेरै इन्फर्मेसन त रेमीलाई कसरी थाहा भयो रेमीले नै मारेको होला रेमी नै हो भनेर पनि उनले आरोप लगाएका थिए तर त्यो आरोप चाहिँ प्रुभ हुन सकेनन् र डिटेक्टिभले रेमी र होजे चाहिँ उनीहरूको शङ्काको घेरामा कहिले पनि परेको थिएन भनेर बताएका थिए सो यो केसमा प्यानोर्मल एक्टिभिटीको इन्भल्भमेन्ट भए पनि नभए पनि टेरेसिताको आत्मा आए पनि नआए पनि रेमीको त्यो जस्ट एक्टिङ भए पनि नभए तापनि यो केस सल्भ भयो टेरेसिताले जस्टिस पायो त्यही नै सबैभन्दा ठुलो कुरा हो सो आजको लागि यति नै यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्नु नबिर्सिनु होला र यस्तै क्राइम स्टोरी सुन्नलाई इन्ट्रेस्ट लाग्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला आजको लागि यति नै अर्को क्राइम स्टोरी लिएर आइरहनु कहिले आउनेछु बट छिटै आउनेछु